नेपालका शैक्षिक परामर्शको क्षेत्रमा वृहत एवं व्यावसायिक छात्र संगठन नेपाल शैक्षिक परामर्श संघ इक्यानको 18 वार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार काठमाडौँमा सम्पन्न संघको साधारण सभामा नेपालको शिक्षा क्षेत्र र संघको कार्यक्रम बारे छलफल तथा प्रस्तुतिकरण गरिएको थियो। गत आर्थिक वर्षमा संघले हासिल गरेका 23 बुँदे कार्य प्रगतिबारे चर्चा गरिएको थियो। सभाले संघका आगामी कार्य योजनाबारे पनि जानकारी गराइएको छ। संघले 2080 एकासीमा गर्ने कार्ययोजना 65 रहेका छन्। सभालाई सम्बोधन गर्दै सरकारका शिक्षा सचिव सुरेश अधिकारीले सरकारको प्राथमिकता देशमै गुणस्तरीय र रोजगारमुखी शिक्षा रहेको बताउनुभयो। यस्तै संघका अध्यक्ष शेषराज भट्टराईले शिक्षा क्षेत्रमा इक्यानले पुर्याएको योगदान र हासिल गरेका उपलब्धि महत्त्वपूर्ण रहेको बताउनुभयो। आगामी दिनमा संघको सक्रियता र भूमिका बढाउँदै यसलाई थप सुदृढ बनाइने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। नेपालको शैक्षिक परामर्श सेवालाई थप व्यवस्थित गुणस्तरीय एवं व्यावसायिक बनाउँदै संस्थागत हकित संरक्षण गर्ने उद्देश्यले 2054 भदौ 13 गते इक्यानको स्थापना भएको थियो।